खास यो बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो र किन हामीले यो बैंक रिकन्सिलिएसन स्टेटमेन्ट तयार पार्नुपर्छ भने अब यो बैंक रिकन्सिलिएसन स्टेटमेन्ट बुझ्न भन्दा अगाडि पहिला हामीले यो क्याश बुक भनेको के हो र यो पासबुक भनेको के हो त्यो बुझ्छौँ है त। यो क्याश बुक र पासबुक बुझ्नको लागि जस्तै एउटा हामीले उदाहरण लियौँ है त। यो उदाहरण लिनुभन्दा अगाडि हाम्रो चाहिँ यो क्याश बुकमा हाम्रो दुईटा कलम डेबिट र क्रेडिट र पासबुकमा दुईटा कलम हाम्रो डेबिट र क्रेडिट कहाँबाट आयो भन्ने कुरो। यो चाहिँ हाम्रो डबल कलम हामीले डबल कलम ट्रिपल कलम क्याश बुकहरू हामीले बनायौँ। अब यो डबल कलम ट्रिपल कलम क्याश बुक बनाउँदाखेरि पनि हाम्रो यो डेबिट र क्रेडिट साइड हुन्थ्यो। डेबिट भनेको लेफ्ट ह्यान्ड साइड र क्रेडिट भनेको राइट ह्यान्ड साइड। अब यसमा पनि हाम्रो दुईटा हुन्थ्यो, क्याशको र बैंकको कारोबारहरू हामीले रेकर्ड गर्थ्यौँ। यहाँ पनि यदि क्याश आयो भने हामीले डेबिट साइडमा रेकर्ड गर्थ्यौँ प्लस कुराहरू, र अर्को चाहिँ हाम्रो पैसाहरू गयो अथवा चेक पठायौँ भने क्रेडिट साइडमा हामीले रेकर्ड गर्थ्यौँ, जुन चाहिँ हाम्रो के हो माइनस साइड। अब यो दुईटामा हाम्रो चाहिँ जस्ट हामी यहाँ क्यास ट्रान्ज्याक्सनहरू हेर्ने होइन, जस्ट हाम्रो बैंकसँग कारोबार भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो बैंक कलम मात्र लिने गर्छौँ है। यो बैंक कलम, यहाँको बैंक कलम र यो बैंक कलम, क्याश बुक अन्तर्गत हामीले बैंक कलम लिन्छौँ। बैंक कलमको दुईटा, डेबिट साइड भनेको चाहिँ प्लस, क्रेडिट साइड भनेको माइनस। यो यहीँबाट हाम्रो क्याश बुकमा डेबिट र क्रेडिट भन्ने आएको हो। डेबिट हाम्रो भनेको के हो प्लस हो र क्रेडिट भनेको माइनस। ल यति बुझिसकेपछि एउटा इक्जाम्पल लिउँ है त। इक्जाम्पल लियो भने अझ क्लियर भइन्छ। एउटा इक्जाम्पल मानौँ हामीले लियौँ कि एबिसी भन्ने कम्पनी छ र हाम्रो यो एबिसी भन्ने कम्पनी चाहिँ सनराइज बैंकमा खाता यसको मेन्टेन छ है। एबिसी भन्ने कम्पनी भयो र हाम्रो खाता चाहिँ केमा मेन्टेन छ, सनराइज बैंक। सनराइज यो एबिसी भनेको चाहिँ हाम्रो कम्पनी हो र यो कम्पनीमा हाम्रो चाहिँ क्याश बुक हामीले मेन्टेन गर्छौँ। अब यो क्याश बुक अन्तर्गत हाम्रो दुईटा कलम हुन्छ, अघि पनि मैले भने डेबिट कलम र क्रेडिट कलम। डेबिट कलम भनेको चाहिँ प्लस कलम हो, अथवा पैसा आयो भने क्यास आयो के अरे सरी चेक आयो भने चाहिँ चेक कलेक्सनको डिपोजिटको लागि पठायौँ। हाम्रो बैंक ब्यालेन्स इन्क्रिज भयो भने हामी डेबिट साइडमा राख्छौँ र बैंक ब्यालेन्स हाम्रो डिक्रिज भयो भने के हो क्रेडिट साइडमा राख्छौँ। अब यो भनेको पासबुक भनेको चाहिँ सनराइज बैंकले चाहिँ हाम्रो खातामा मेन्टेन गर्ने। जस्तै हामीले यदि सनराइज बैंकमा चेक पठायौँ भने चाहिँ उनीहरूले सनराइज बैंकले चाहिँ हाम्रो खातामा प्लस गर्नको लागि क्रेडिट साइडमा रेकर्ड गर्छ। त्यही भएर हामीले इनकेस पैसा डिपोजिट गर्न पठायो भने योर अकाउन्ट हेज बिन क्रेडिटेड बाई समथिङ अमाउन्ट भनेर भन्छ, कारण त्यो। अब यो क्रेडिट साइडमा किन राख्या भन्दाखेरि चाहिँ यो 5000 जस्तै हामीले यहाँ मानौँ डिपोजिटको लागि पठायौँ, हामीले आफ्नो क्यास बुकमा प्लस साइडमा रेकर्ड गर्यौँ। अब यो 5000 हामीले रेकर्ड गरेपछि हाम्रो बैंक ब्यालेन्समा पनि बढेको त देखाउनु पर्यो। अब बढेको लागि चाहिँ हामीले सनराइज बैंकले चाहिँ क्रेडिट साइडमा लगेर रेकर्ड गर्छ प्लस 5000 भनेर। अकाउन्ट क्रेडिटपट्टि किन भन्दाखेरि यो 5000 भनेको चाहिँ हाम्रो पैसा हो, सनराइज बैंकको त होइन। त्यही भएर चाहिँ सनराइज बैंकले चाहिँ सनराइज बैंकको लागि चाहिँ यो 5000 भनेको लायबिलिटी भयो। त्यही भएर उसले क्रेडिट कलममा 5000 उसले इन्ट्री गरेको देखाउँछ। र डेबिट कलम भनेको चाहिँ सनराइज बैंक जस्तै सनराइज बैंकको लागि कुनै इन्कम भयो भने अथवा हाम्रो लागि कुनै एक्सपेन्सेस भयो भने चाहिँ सनराइज बैंकको लागि इन्कम भयो त्यो। त्यही भएर चाहिँ यदि हामीले जस्तै मानौँ यो 1000 रुपियाँको चाहिँ बैंक चार्ज भयो, बैंक चार्ज काटेर बैंक चार्जको लागि हामीले के अरे 1000 रुपियाँ बैंक चार्ज भनेर काट्यो भनेपछि यति बेला चाहिँ 1000 रुपियाँ कहाँ सनराइज बैंकले 1000 रुपियाँ डेबिट कलममा इन्ट्री गरेर आउँछ र हाम्रो खाताबाट घटाएर अनि ब्यालेन्स देखाउँछ क्या। यसलाई सुरुबाट हेर्दाखेरि मानौँ हामीले 5000 को चाहिँ चेक पठायौँ डिपोजिटको लागि र यता पासबुकमा चाहिँ हाम्रो क्रेडिट कलममा 5000 इन्ट्री गर्यो भनेपछि अब हाम्रो टोटल ब्यालेन्स भनेको यहाँ देखाउने भनेको कति हो, हाम्रो खातामा 5000 छ र हामीले आफ्नो साइडबाट देखाउँदाखेरि पनि हाम्रो खातामा 5000 नै ब्यालेन्स देख्यो। यति हुँदाखेरि यसमा केही प्रब्लम भयो।
अहिले हाम्रो 5000 हामीले रेकर्ड गरेको अनुसार हाम्रो क्यास बुक अनुसार कति छ 5000 हाम्रो खातामा ब्यालेन्स हुनु पर्यो र यहाँ पासबुकमा पनि हाम्रो सनराइज बैंकमा हामीले अकाउन्ट हेर्दाखेरि चाहिँ सनराइज बैंकको स्टेटमेन्ट हेर्दाखेरि पनि हाम्रो ब्यालेन्स कति छ 5000 छ। अब यहाँ 1000 रुपैयाँ बैंक चार्ज भनेर चाहिँ सनराइज बैंकले काट्यो भनेपछि हामीले यहाँ आफ्नो क्रेडिट कलममा माइनस गर्यौं 1000 रुपैयाँ र अब हाम्रो खातामा कति हुनु पर्यो ब्यालेन्स 4000 हुनु पर्यो। यो हामीले रेकर्ड गरे अनुसार चाहिँ 4000 हुनु पर्यो भनेर मेन्टेन गरेको। अब पासबुकमा पनि अब सनराइज बैंकले 1000 रुपैयाँ त काट्यो भनेपछि अब पासबुकमा पनि हाम्रो ब्यालेन्स कति हुनु पर्यो 4000 हुनु पर्यो। यति बेला पनि हाम्रो ठिक छ, यो 4000 छ क्यास बुक अनुसार, पासबुक अनुसार पनि 4000 छ। ल मानौ अब यो अर्को हामीले 2000 रुपैयाँ चाहिँ यो पेमेन्टको लागि पठायौं, पेमेन्टको लागि चेक पार्टीलाई पेमेन्ट गर्नुपर्ने थियो 2000 रुपैयाँ 2000 रुपैयाँ पठायौं र हामीले अब रेकर्ड गर्दाखेरि हाम्रो खातामा कति हुनु पर्यो पैसा 2000 हुनु पर्यो। 4000 मा 2000 घटेर 2000 हुनु पर्यो। तर मानौ यो 2000 को चेक चाहिँ बैंकले पेमेन्टै गर्दैन भनेपछि बैंकले पेमेन्ट त जेरो गर्यो भनेपछि अब यहाँनिर बैंकमा हेर्दाखेरि ब्यालेन्स 4000 माइनस जेरो गर्यो भने कति भयो 4000 छ भनेपछि अब हामीले रेकर्ड गरेको अनुसार चाहिँ 2000 हुनु पर्यो। तर बैंकले रेकर्ड गर्ने अनुसार बैंकमा हाम्रो खातामा ब्यालेन्स कति छ 4000 छ। अब यहाँ 2000 छ, यहाँ चाहिँ 4000 छ भनेपछि अब यो दुईटै ब्यालेन्स हाम्रो ट्याली भएन के, दुईटै बराबर आएन। त्यति बेला अब यो बराबर किन आएन भन्ने कुरो चाहिँ हामीले पत्ता लगाउँछौं। के कुरा मिस्टेक भयो भन्ने कुरो हामीले मिस्टेक गर्यौं कि बैंकले मिस्टेक गर्यो भनेर। अब त्यो मिस्टेक सच्याउनको लागि चाहिँ हामीले एउटा स्टेटमेन्ट तयार पार्छौं जसलाई हामीले के भन्छौं बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने गर्छौं। खास कन्सेप्ट चाहिँ यो। अब यो बैंक रिकन्सिलिएसन स्टेटमेन्ट पनि हाम्रो दुईटा मेथडबाट गर्छौं, एडलेस मेथडबाट, अर्को चाहिँ हाम्रो प्रॉफिट और लस कन्सेप्टबाट। यो दुईटा कन्सेप्टबाट चाहिँ हामीले बैंक रिकन्सिलिएसन स्टेटमेन्ट पाउँछ। यो बैंक रिकन्सिलिएसन स्टेटमेन्टमा कुन चाहिँ हाम्रो ट्रान्ज्याक्सन प्लस गर्नु पर्यो कुन चाहिँ माइनस गर्नुपर्ने भन्ने कुरो। अब यो कन्सेप्ट अन्तर्गत पनि हामीले पहिला सुरु के बुझ्नु पर्यो भन्दाखेरि चेकको पर्पसहरु के हुन्छ। पर्पस अफ चेक, चेक हामीले कुन कुन पर्पसको लागि युज गर्छौं है। पहिलो पर्पस भनेको चाहिँ एउटा डिपोजिटको लागि अथवा कलेक्सनको लागि। यदि हामीले कुनै चेक डिपोजिटको लागि पठाएको छौं अथवा कुनै हामीले चेक हामीले कलेक्सनको लागि पठाएको हो भने त्यसलाई हामीले के गर्छौं प्लस भनेर रेकर्ड गर्छौं। हामीले आफ्नो क्याश बुकमा के गर्छौं प्लस गर्छौं। यदि हामीले चेक अथवा पेमेन्टको लागि पठाओ, चेक इस्युड फर पेमेन्ट छ भने अथवा पेमेन्टको लागि पठाएको हो भने त्यो चाहिँ हामीले के भयो माइनस गर्छौं। त्यसैगरी यदि खर्चहरु छ भने चाहिँ त्यसलाई हामीले के गर्छौं माइनस गर्छौं। यदि आम्दानीहरु छ भने त्यसलाई हामीले के गर्छौं प्लस गर्छौं। यति चारवटा कुरोमा बेस्ड भएर चाहिँ हामीले बल्ल बैंक रिकन्सिलिएसन तयार पार्छौं। यति चारवटा कुरो चाहिँ बुझ्नु पर्यो। ल अब अझै डिटेलमा अब एड र लेस कन्सेप्टबाट चाहिँ के हो यो एड लेस भनेको चाहिँ कुनलाई एड गर्ने कुनलाई लेस गर्ने भन्ने कुरो चाहिँ एउटा एक्जाम्पलबाट हामीले बुझ्छौं है त। क्वेशन नम्बर 7 2073 सेट डी मा हामीलाई पहिले सोधिसकेको क्वेशन हो। यो बोर्ड एक्जाममा सोधेको क्वेशन हो। ल हाम्रो यो एड लेस यो वर्किङ नोट पहिला हामीले बनाउँछौं कुनलाई एड गर्ने कुनलाई लेस गर्ने भन्ने कुरो। यो वर्किङ नोटमा हाम्रो यो फर्मेट भयो। यो वर्किङ नोटको चाहिँ सिरियल नम्बर, क्याश बुक, पासबुक र डिफरेन्सेस। अब हामीले क्वेशन पढ्दाखेरि हामीलाई कुन साइडबाट मिला भनेर भन्न खोजे हो, क्याश बुकबाट मिला भने हो कि पासबुकबाट मिला भने हो, त्यो हामीले आइडेन्टिफाई गर्नु पर्यो। यहाँ हामीलाई ब्यालेन्स एज पर क्याश बुक भनेको छ 50000 भनेपछि यो क्याश बुकमा हामीले टिक लगाउनु पर्यो। कति ब्यालेन्स सो गरे हाम्रो क्याश बुकले 50000 पोजिटिभ 50000 है।
त्यही भएर 50,000 हाम्रो क्यास बुकले ब्यालेन्स हो गर्यो। कहिलेकाहीँ हामीलाई ओभरड्राफ्ट ब्यालेन्स एज पर क्यास बुक भन्यो भने त्यो नेगेटिभ ब्यालेन्स हो, त्यसलाई चाहिँ हामीले माइनस भनेर राख्छ, -50,000। यदि ब्यालेन्स एज पर क्यास बुक भनेको छ, डेबिट ब्यालेन्स एज पर क्यास बुक भनेको छ भनेपछि त्यसलाई हामीले प्लसमै राख्छौँ। यदि क्रेडिट ब्यालेन्स एज पर क्यास बुक भनेको छ भने क्रेडिट भनेको क्यास बुकमा के हो, माइनस हो, त्यही भएर त्यसलाई माइनसमा हामीले राख्छौँ। ल यहाँनिर हाम्रो ब्यालेन्स एज पर क्यास बुक भन्यो 50,000 राख्यौँ, 1 नम्बर भयो। अब सेकेन्ड नम्बरमा के भनेको छ भन्दा चेक अफ ₹4,000 वेयर सेन्ट टु ब्याङ्क, हामीले ब्याङ्कमा चेक चाहिँ पठायौँ रे। चेक अफ ₹4,000 वेयर सेन्ट टु ब्याङ्क फर कलेक्सन, हामीले ब्याङ्कमा के को लागि पठायौँ, कलेक्सनको लागि पठायौँ। अब हामीले चेक चाहिँ कलेक्सनको लागि पठाएको हो भने, कलेक्सन पर्पसको लागि हो भने हामीले प्लसमा राख्नु पर्यो कि माइनसमा राख्नुपर्ने कुरो। ल यदि डिपोजिट अथवा कलेक्सनको लागि हो भने प्लस भनेपछि हामीले क्यास बुकमा प्लस गर्यौँ कति, 4,000 चेकको लागि कलेक्सनमा ब्याङ्कमा कलेक्सनको लागि पठायौँ। हामीले 4,000 रुपियाँ के गर्यौँ, ब्याङ्कमा कलेक्सनको लागि पठायौँ, त्यही भएर प्लस 4,000 हामीले क्यास बुकमा रेकर्ड गरिसक्यौँ। तर बट चेक अफ ₹3,000 only were credited in पासबुक। अब पासबुकमा क्रेडिटेड भनेको के हो, प्लस भन्छ, पासबुकमा कति प्लस गर्यो, 3,000 मात्र। अब यहाँनिर हामीले हेर्नु पर्यो, अब हामीले मिलाउन खोजेको कुन साइडबाट हो, क्यास बुकबाट हो भनेपछि अब क्यास बुकमा हेर्नु पर्यो हाम्रो। यहाँ हाम्रो क्यास बुकमा के छ, प्लस 4,000 छ, यता पासबुकमा हाम्रो प्लस 3,000 छ भनेपछि अब यो हाम्रो क्यास बुकमा अब धेरै अमाउन्ट भयो कि थोरै अमाउन्ट भयो, अभियसली धेरै भयो, प्लस 4,000 बढियो प्लस 3,000 भन्दा, भनेपछि अब यो क्यास बुकमा हाम्रो धेरै भइसकेपछि के गर्नु पर्यो, यसलाई मिलाउनको लागि हामीले यसलाई थोरै बनाउनु पर्यो, भनेपछि यसलाई लेस गर्नु पर्यो। यो 4,000 धेरै भयो, त्यही भएर यसलाई के गर्नु पर्यो, लेस गर्नु पर्यो। अब लेस कति गर्ने भन्दाखेरि यो दुईटा बीचको डिफरेन्स अमाउन्ट कति छ, फरक कति छ दुईटा बीचमा, यता 4,000 छ, यता 3,000 छ, यो दुईटा बीचमा फरक भने कतिको, 1,000 को हो, त्यो लेस 1,000 गर्नु पर्यो। त्यसपछिबाट चाहिँ नेक्स्ट नम्बर के भनेको छ, अ डेप्टर हैज डाइरेक्टली डिपोजिटेड ₹10,000 इन द बैंक। एउटा हाम्रो पैसा लिनुपर्ने जोबाट थियो, त्यो व्यक्तिले चाहिँ के गर्यो भन्दाखेरि 10,000 हाम्रो बैंक खातामा लगेर डाइरेक्ट डिपोजिट गरिदियो भनेपछि बैंक खातामा डाइरेक्ट डिपोजिट भयो प्लस 10,000। चेक हाम्रो डिपोजिटको लागि हो भने, कलेक्सनको लागि हो भने कुन साइन युज गर्ने, प्लस साइन युज गर्ने है। त्यही भएर डाइरेक्टली एउटा कस्टमरले हाम्रो खातामा, बैंक खातामा प्लस 10,000 गरिदियो, डिपोजिट गरिदियो। तर बट नट रेकर्डेड इन क्यास बुक, क्यास बुकमा हाम्रो के छ, रेकर्डै भएको छैन भनेपछि हाम्रो क्यास बुकमा 0 भयो। अब यो हाम्रो क्यास बुकमा हेर्नु पर्यो, यहाँ धेरै भयो कि थोरै भयो भन्ने कुरो। अब यो क्यास बुकमा हाम्रो कति छ, 0 छ, यता पासबुकमा कति छ, 10,000 छ भन्छ। अब यो क्यास बुकमा हाम्रो के भयो, क्यास बुकमा त थोरै देखियो, 0 भनेको त थोरै हो, भन्छ थोरै देखियो भने पनि यसलाई के गर्नु पर्यो, एड गर्नु पर्यो। एड कतिले थोरै देखियो, 10,000 भनेपछि अब यहाँ थोरै भयो भने एड गर्ने, धेरै भयो भने लेस गर्ने, यति हो हाम्रो कन्सेप्ट भनेको चाहिँ। अब यो कसरी मिलिरहेको हुन्छ भन्दाखेरि जस्तै यहाँनिर सेकेन्ड नम्बरमा के छ, लेस 1,000 गरेका छन् भनेपछि क्यास बुकमा हाम्रो के गर्नु पर्यो, अब माइनस 1,000 रुपियाँ गऱ्यो भने ठ्याक्क मिल्छ कि। अब प्लस 4,000 माइनस 1,000 गऱ्यो भने प्लस 3,000, यता नि प्लस 3,000, यसरी ब्यालेन्स भइरहन्छ। सिमिलरली अब यहाँनिर ट्रिपल आई नम्बरमा के भयो भन्दाखेरि क्यास बुकमा हामीले अब यहाँ के गर्नु पर्यो, प्लस 10,000 गर्नु पर्यो भन्न खोजेको कि। भनेपछि यहाँ 0 छ, अब यहाँ प्लस 10,000 गऱ्यो भने के हुन्छ, यता नि प्लस 10,000, यता नि प्लस 10,000, यसरी हाम्रो ब्यालेन्स भइरहन्छ। आईभी नम्बर हेरौँ, चेक ड्रन बट नट प्रेजेन्टेड फर पेमेन्ट। अब यो चाहिँ के हो, पेमेन्टको लागि हो रे।
यहाँ पेमेन्ट भन्ने शब्द आयो है। अब पेमेन्टको लागि हो भने कुन हो माइनस साइन युज गर्छौँ भनेपछि चेक ड्रन हामीले चेक चाहिँ काट्यौँ है बट नट प्रेजेन्टेड फर पेमेन्ट तर त्यो चेक चाहिँ हामीले पेमेन्टको लागि पठाएनौँ भन्नाले त्यो चेक चाहिँ पेमेन्टको लागि चाहिँ ब्याङ्कमा लगाएर प्रेजेन्ट नै भएन अरे भनेपछि हामीले त यहाँबाट चेक काटेर त पठायौँ त्यही भएर हामीले आफ्नो क्यास बुकमा पहिल्यै 5000 माइनस गरिसक्यौँ तर यो चेक 5000 लग्दा लग्दा ब्याङ्कमा के भयो ब्याङ्कमा लगाएर प्रेजेन्ट नै भएन त्यो 5000 को चेक ब्याङ्कमा पुगेन भनेपछि ब्याङ्कले त के गर्यो रेकर्डै नगर्ने भयो 5000 को चेक ब्याङ्कमा आएन भने ब्याङ्कले त पेमेन्ट दिँदैन नि भनेपछि ब्याङ्कमा के भयो रेकर्ड 0 भनेपछि अब यहाँबाट मिलाउन हामीले कहाँबाट खोजेको क्यास बुकबाट मिलाउन खोजेको किन क्वेसनले हामीलाई क्यास बुकबाट मिला बनायो त्यही भएर क्यास बुकबाट मिलाउनु पर्यो भनेपछि क्यास बुकबाट मिलाउँदाखेरि अब यो हाम्रो क्यास बुकमा धेरै देखियो कि थोरै देखियो भन्ने कुरो अब -5000 भन्ने -5000 छ यहाँ हाम्रो क्यास बुकमा पासबुकमा 0 छ भनेपछि क्यास बुकमा हाम्रो के देखियो थोरै देखियो नि त -5000 भनेको त थोरै हो 0 भन्दा त भनेपछि अब यहाँ क्यास बुकमा हाम्रो थोरै देखियो भने के गर्नु पर्यो अब एड गर्नु पर्यो कति 5000 अनि यसरी ठ्याक्क हाम्रो ब्यालेन्स भइरहन्छ -5000 प्लस 5000 गरे भने 0 0 हुन्छ 5 नम्बरमा के भनेको छ सर्भिस चार्ज अब चार्ज भन्ने बित्तिकै एक्सपेन्सेस हो इन्ट्रेस्ट एक्सपेन्सेस सर्भिस चार्ज एक्सपेन्सेस बैंक कमिसन रेन्टहरू खर्चहरू यी सबै खर्चहरू भन्ने अटोमेटिक हाम्रो के आउँछ माइनसमा आउँछ है अल एक्सपेन्सेस एन्ड लसेस डाइरेक्ट हाम्रो के हुन्छ माइनस हुन्छ ल अनि के भन्यो अब कतापट्टि माइनस क्यास बुकमा माइनस कि पासबुकमा अब क्वेसन पढौँ है त सर्भिस चार्ज अफ ₹200 सोन इन पासबुक ओन्ली भनेपछि पासबुकमा हाम्रो के गर्यो 200 रुपियाँ चार्ज देखाइयो भनेपछि क्यास पासबुकमा हाम्रो के गर्यो -200 रुपियाँ चाहिँ डिडक्ट गरिसक्यो अब यहाँ हामीलाई अत्तो पत्तो छैन अथवा क्वेसन साइलेन्ट छ केही भनेको छैन भनेपछि हामीलाई केही पनि थाहा छैन भन्न खोज्यो है भनेपछि क्यास बुकमा के भयो 0 अब हामीले मिलाउन खोज्यो कहाँबाट हो क्यास बुकबाट हो भनेपछि अब यो क्यास बुकमा अब यहाँनिर हामीलाई के भयो धेरै भयो कि थोरै भयो भन्ने अब 0 धेरै कि -200 धेरै 0 धेरै हो धेरै भएपछि के गर्नु पर्यो लेस गर्नु पर्यो लेस 200 अब बीआई बीआईमा हेरौँ है बीआई नम्बर के भनेको छ रेन्ट कलेक्टेड बाई ब्याङ्क भनेपछि अब यो कलेक्सन गर्नु भनेको कलेक्ट गर्नु भने के हो प्लस गर्नु हो यहाँ पहिले मैले लेख्दा छ डिपोजिटको हो भने कलेक्सनको हो भने अथवा कलेक्टेड भन्ने वर्ड युज भएको छ भने त्यो चाहिँ प्लस हो रेन्ट कलेक्टेड बाई ब्याङ्क ₹10,000 भनेपछि ब्याङ्कले 10,000 क्रेडिटेड ओन्ली इन पासबुक ल 10,000 चाहिँ ब्याङ्कले के गर्यो कलेक्ट गरिदियो हाम्रो पैसा 10,000 रुपियाँ रेन्टको चाहिँ कलेक्ट गरिदियो भनेपछि हाम्रो पासबुकमा 10,000 रुपियाँ के भयो इन्ट्री भइसक्यो तर हामीलाई केही पनि थाहा छैन हामीले अहिलेसम्म रेकर्ड केही पनि गरेका छैनौँ त्यही भएर 0 क्यास बुक अब हाम्रो क्यास बुकमा धेरै भयो कि थोरै भयो भन्ने कुरो अब 0 यता हाम्रो क्यास बुकमा 0 छ यता प्लस 10,000 छ अब यो 0 धेरै कि प्लस 10,000 धेरै भन्ने कुरो चाहिँ क्वेसन सोध्नु पर्यो भनेपछि 0 यतातिर हाम्रो के भयो थोरै देखियो भनेपछि अब क्यास बुकमा थोरै देखियो भने के गर्नु पर्यो यहाँ एड गर्नु पर्यो त्यो एड गर्ने कतिले एड 10,000 अब यति गरिसकेपछि बल्ल हामीलाई थाहा भयो कुन कुन कुरा हामीले प्लस गर्ने कुन कुन कुरा हामीले माइनस गर्ने भन्ने कुरो अब यसलाई चाहिँ हामीले एउटा प्रपर फर्मेटमा गर्छौं यसको फर्मेट हाम्रो ड्रा गर्छौं
ल अब यहाँनिर हेरौँ बैंक रिकन्सिलिएसन स्टेटमेन्ट प्रपर फर्मेटमा हामीले बनाउँछौँ है। सुरुमा हामीलाई के भनेको छ क्वेसनले ब्यालेन्स एज पर क्यास बुक भनेको छ 50,000, त्यो हामीले रेकर्ड गर्छौँ पहिले। ब्यालेन्स एज पर क्यास बुक डाइरेक्ट हामीले नेट अमाउन्टमा राख्छौँ यतातिर, अमाउन्टमा 50,000। अब यति कुरो पहिले सुरु यति कुरो गर्नु पर्यो। अब त्यसपछिबाट चाहिँ अब कुन कुन पहिला सुरु एड गर्छौँ, एड। अब एड चाहिँ कुन कुन कुरा गर्ने भन्ने कुरो भयो। एड हाम्रो अब यहाँ डिफरेन्सेसमा हेर्नु पर्यो, एड हामीले कुन कुन गरेका छौँ, यो 3rd नम्बर एड गरेका छौँ, त्यसपछिबाट चाहिँ 4th नम्बर पनि एड गरेको हो, त्यसपछि हाम्रो 6 नम्बर पनि एड गरेको हो। हुन्छ यति 3टा कुरो चाहिँ हामी एड गर्नु पर्यो। अब टक्क यसरी ट्रिपल-आई नम्बर एड गरे हो, त्यो ट्रिपल-आई नम्बर लेख्ने। ट्रिपल-आई नम्बर लेख्ने, यहाँ क्वेसन चाहिँ जे छ त्यो क्वेसन चाहिँ सार्दिने, अमाउन्ट चाहिँ नलेख्ने है। अमाउन्ट हामीले अमाउन्ट डिटेल कलममा लेख्छौँ, जस्ट यहाँको क्वेसन मात्र सार्ने। के छ, अ डेप्टर एज डाइरेक्टली डिपोजिटेड इन द बैंक बट नट रेकर्डेड इन क्यास भनेपछि अथवा डेप्टर्स in the bank but not recorded in cash book. यति गरेपछि कति अमाउन्ट बराबर हो, 10,000। 10,000 यहाँ राख्ने डिटेलमा। त्यसपछि कुन छ अर्को हामीले एड गर्नुपर्ने, 4थो नम्बर आईभी नम्बर। आईभी नम्बर के छ, क्वेसन सार, चेक ड्रन बट नट प्रेजेन्टेड फर पेमेन्ट। चेक ड्रन बट नट प्रेजेन्टेड फर पेमेन्ट कतिको छ, 5,000। अर्को कुन चाहिँ हामीले एड गर्नुपर्ने, यहाँ छ एड गर्नुपर्ने भिआई नम्बर 6 नम्बर, भिआई 6 नम्बर के छ, क्वेसन सार्नेमा है। रेन्ट कलेक्टेड बाई बैंक credited only in, अमाउन्ट बाहेक अरू सबै सार्दिने है, यदि अप्ठ्यारो भयो न त ल्याङ्ग्वेज मिलाएर लेख्दा नि केही फरक पर्दैन। 10,000। अब यहाँ टोटल कति भयो, 10,000 यो, 5,000 रुपियाँ यो, 10,000 र 5 ले 15,000, 15 र 10 ले कति भयो, 25,000। यो 25,000 यतातिर टोटलमा हामीले लेख्छौँ 25,000। अब 50,000 पहिल्यै चाहिँ हाम्रो प्लसमा र 25,000 फेरि एड गर्नु पर्यो, कति हुन्छ टोटल हाम्रो 75,000। ल यति भइसकेपछि अब के गर्नु पर्यो, लेस गर्छौँ, घटाउने कुराहरू घटाउँ। अब लेस गर्नुपर्ने कुन कुन छ, क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 हाम्रो के छ, लेस गर्नुपर्ने, र अर्को क्वेसन नम्बर 5 पनि लेस गर्नुपर्ने छ। क्वेसन नम्बर 2 मा के छ, क्वेसन नम्बर 2 को चाहिँ हाम्रो के छ, क्वेसन नम्बर 2 मा हाम्रो के भनेको छ, चेक अफ ₹4,000 वेयर सेन्ट टु बैंक। हामीले 4,000 को चेक चाहिँ केमा पठायौं, बैंकमा पठायौं फर कलेक्सन, बट चेक अफ ₹3,000 ओन्ली क्रेडिटेड इन पासबुक। चेक सेन्ट टु द बैंक फर कलेक्सन, 4,000 को बैंकमा कलेक्सनको लागि पठायौं, तर 3,000 मात्र क्रेडिट भयो भने चाहिँ 1,000 के भयो, क्रेडिट भएन। अनि चेक सेन्ट फर कलेक्सन बट नट क्रेडिटेड भन्दा लेख्दा नि हुन्छ। चेक सेन्ट
or collection but not credited by बिल कति क्रेडिट गर्दिएन भन्ने कुरो लेख्नु पर्यो कि अब यहाँ 2 नम्बर कतिको अमाउन्ट छ हाम्रो डिफरेन्स अमाउन्ट भनेको कति छ यहाँ 1000 यो 1000 रुपैयाँ राख्नु पर्यो अर्को लेस गर्नु पर्ने बी नम्बर 5 नम्बरमा के भनेको छ है सर्भिस चार्ज अफ ₹200 सोन इन पासबुक ओन्ली सर्भिस चार्ज shown in passbook कति छ हाम्रो अमाउन्ट भनेको लेस गर्नुपर्ने 200 अब यति टोटल यहाँ हामीले जोडेर यतातिर माइनसमा राख्नु पर्यो है 1000 रुपैयाँ यो 200 रुपैयाँ यो भनेपछि 12 रुपैयाँ माइनसमा 1200 अब यो घटाइसकेपछि कति आउँछ है 75000 बाट 1200 घटाउनु पर्यो यसलाई हामीले के भन्छौं ब्यालेन्स एज पर अब यहाँ माथि हामीले क्याश बुकबाट मिलाएको हो भने तल चाहिँ हामीले के भन्नु पर्यो पासबुक भन्नु पर्यो पासबुक 75000 मा हाम्रो 1200 घटाउँदा कति हुन्छ 73000 75000 मा हाम्रो 1200 घटाउँदा कति हुन्छ 73800 यति गरेपछि बल्ल हाम्रो बैंक रिकन्सिलिएसन स्टेटमेन्ट के हुन्छ रेडी हुन्छ यति गरे भने बल्ल हाम्रो 5 मार्क्स कम्प्लिट हुन्छ है